मोबाइल बाटै स्थायी लेखा नम्बर अर्थात प्यान दर्ता गर्न सुरुमा नागरिक एप खोल्नुहोस्। नागरिक एपबाट प्यान लिन तपाईँले आफ्नो नागरिकता विवरण पुष्टि गर्नुपर्ने हुन्छ। त्यसका लागि नागरिकता लेखिएको स्थानमा थिच्नुहोस्। त्यसको नम्बर, जारी भएको जिल्ला, जन्म मिति र जारी भएको मिति उल्लेख गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँले उल्लेख गरेको विवरण र गृह मन्त्रालयमा भएको विवरण मिलेको खण्डमा नागरिकता विवरण तत्कालै प्रमाणीकरण हुन्छ। यदि तपाईँले यसअघि नागरिक एपमा खाता खोल्ने क्रममा नै नागरिकता विवरण भरिसक्नु भएको छ भने यो प्रक्रिया दोहोऱ्याइरहनु पर्दैन। अब प्यान लेखिएको स्थानमा थिच्नुहोस्। त्यसको अन्तिममा रहेको प्यान दर्ता गर्नुहोस् लेखिएको स्थानमा दबाउनुहोस्। आफूलाई पाएक पर्ने राजस्व कार्यालय छान्नुहोस् र पुनः अगाडि बढ्नुहोस्। अब त्यहाँ तपाईँले एपमा प्रमाणीकरण गराइसकेका विवरणहरू स्वत भरिएर आउनेछन्। आफ्नो मोबाइलबाट आफ्नो पासपोर्ट आकारको तस्विर खिच्नुहोस्। अब व्यक्तिगत विवरणको सुरुमा रहेको तस्विरको संकेतमा थिचेर मोबाइलमा रहेको आफ्नो पासपोर्ट आकारको फोटो अपलोड गर्नुहोस्। फारममा छुटेका सबै विवरण थप्नुहोस् र गलत विवरण सच्याएर अगाडि बढ्नुहोस्। यति गरेसँगै तपाईँको निवेदन तयार भयो। अब अन्तिममा दायाँतर्फ रहेको बुझाउनुहोस् लेखिएको स्थानमा दबाउनु भयो भने क्षणभरमै तपाईँको प्यान दर्ता प्रक्रिया पूरा हुन्छ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।